नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले जारी गरेको अध्यादेश र केही विधेयकहरू अघि बढाउनु पर्ने दायित्व बोकेको संघीय संसदको बैठक अलमलमा परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध उत्पन्न गरेपछि संसदले काम गर्न सकेको छैन। शुक्रबारको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले बजेट लगायत केही अध्यादेशहरू एमाले अवरोधकै बीचमा संसदमा पेश गर्ने अनुमति दिनु भएको थियो। सभामुखसँगै रुष्ट बनेको एमालेले बैठक सहजै सञ्चालन गर्न नदिने अड्डी कसेको छ। सभामुख अग्नि प्रसाद सापकोटाले समस्या समाधानका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ, तर सभामुखसँग नै रुष्ट एमालेले सहमति गर्ला भन्न सकिँदैन। आजै बसेको एमाले संसदीय दलको बैठकमा आफूले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसदै पदमुक्त नगरेसम्म अवरोध जारी राख्ने निष्कर्ष निकालेको छ। तर निर्वाचन आयोगबाट मान्यता पाएको एकीकृत समाजवादी पार्टीलाई कसरी अवमूल्यन गर्न सकेला र आफ्नो अडिगका कारण अर्को दललाई अवमूल्यन गर्न पक्कै हुँदैन। त्यसका लागि सर्वोच्च अदालतमा एमालेले मुद्दा दायर गरेको छ। अझ भनौं यो विषय अदालतमा प्रवेश गरेको छ। एमालेको संसद अवरोधले संसदीय अभ्यासलाई पुनः एकपटक अपमानित गरेको छ। यो पहिलो होइन जुन दल प्रतिपक्षको भूमिकामा रहन्छ त्यो दलले संसद अवरोधलाई मूल हतियार बनाउने गरेको छ, जसका कारण महत्त्वपूर्ण विधेयकहरू अलमलमै रहेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभाको आजको बैठकमा पनि एमालेको अवरोध, संसद अवरोध बारे प्रमुख प्रतिपक्षी दललाई सोध्न प्रधानमन्त्रीको जवाफ। भोलि सर्वदलीय बैठक बोलाइयो। त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न। सत्तारूढ गठबन्धन बीच मन्त्री परिषद विस्तारमा जुटेन सहमति, थप छलफल गर्ने एकीकृत समाजवादी र जसपाले मन्त्रीहरूको नाम दिन सकेनन्। भोलिसम्म भयो भने अब सहमति खोज्ने कोसिस हुँदैछ, त्यो भयो भने भोलि मन्त्री परिषद विस्तार। राजनैतिक भेटघाट सकेर एमसीसी उपाध्यक्षको टोली स्वदेश फर्कियो। सम्झौता कार्यान्वयनमा चासो नदेखाए सहयोग फिर्ता लैजाने अमेरिकी संकेत। एमसीसीलाई तत्काल फिर्ता लिएर एउटा नयाँ विकासको रणनीतिको नयाँ बाटोबाट जाने सम्भावना छ। आर्थिक वर्ष 2078-79 को बजेटमा अनावश्यक कार्यक्रम हटाइएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। वितरणमुखी आरोपको खण्डन। र बंगलादेशसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल गोलरहित बराबरीमा रोकियो। पहिलो खेलमा 2-1 ले जितेको नेपाल दोस्रोमा भने गोल गर्नबाट चुक्यो। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि अवरोध पुर्याएको छ। आफ्नो पार्टीले कार्यवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेर सभामुख अग्नि प्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगरेको एमाले सांसदहरूले आरोप लगाएका छन्। बैठक सुरु हुने बित्तिकै नाराबाजी गरेका एमाले सांसदहरूले संसद चल्न नदिने अडान राख्दै आएका छन्। सभामुख सापकोटाले बैठक नियमित अवरोध गर्दा अन्य सांसदको अधिकार संकुचन हुने भन्दै बैठक सहज रूपमा सञ्चालन गर्नका लागि सहयोग गर्न र संवादबाट नै समस्याको हल खोज्नुपर्ने बताउनु भयो। बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष प्रतिपक्ष त्यसै गरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले वातावरण सहज बनाउनेतिर भूमिका खेलौं। दुई पटक बसेको बैठकमा अवरोध कायम भएपछि बैठक भदौ 29 गतेसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा 9वटा अध्यादेश पेश गर्ने सरकारको तयारी रहेको थियो। कार्यसूची सबै हटाइएको छ। नेकपा एकीकृत समाजवादीमा रहेका नेपाल सहित 14 सांसदबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल हुन नसक्ने प्रावधान रहेको छ।
सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीचमा दूरी बढेको छ। लगातार प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरोध जारी राख्दा राष्ट्रिय राजनीति थप जटिल बन्ने विश्लेषण सुरु भएको छ। तर सभामुखले छलफलको पहल थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री हुँदा आफैले 2 पटक विघटन गरेको प्रतिनिधि सभामा एमाले अध्यक्ष केपी शर्मा ओली 9 अधिवेशनको जारी बैठकमा भने लगातार सहभागी छन्। सर्वोच्च अदालतले सरकारको निर्णय उल्ट्याएर संसद पुनर्स्थापना गरिदिँदा असन्तुष्ट बनेका ओली अहिले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा छन्। संसदप्रति खासै रुचि नदेखाइरहेका ओली उपस्थित बैठकमा उनकै दलका सांसदहरूले लगातार अवरोध गरिरहेका छन्। यसअघि तत्कालीन नेकपाभित्रको विवादको शिकार बनेको संसद अहिले एमालेबाट बाहिरिएका नेता माधव नेपाल नेतृत्वको समूहका सांसदको विषयलाई लिएर प्रतिनिधि सभा बैठक मारमा परेको छ। हाल एकीकृत समाजवादीमा रहेका 14 सांसदलाई लिएर एमालेले पठाएको पत्र अनुसार कारबाहीको सूचना टाँस नगरिदिएको भन्दै एमाले संसद अवरोधमा उत्रिएको छ। जबकि निर्वाचन आयोगले नेता नेपालको पार्टीलाई मान्यता दिएर सो पार्टीका सांसदहरू सत्तारूढ दलको बेन्चमा बस्न थालिसकेका छन्। ती सांसदलाई एमालेले पठाएको पुरानो पत्रका आधारमा कारबाहीको माग लिएर एमाले आक्रोशित देखिन्छ। एमालेलाई शान्त नपारेसम्म संसद सञ्चालन नहुने अडान एमालेको छ। यहाँ भन्नु खोजेको कुनै एउटा पार्टीको सांसदप्रति लक्षित हो। हामीले हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर कारबाहीको सूचना जुन दिएका छौँ त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न छ। अरूको दलको मान्छेको कुरा हो। त्यसैले यो जुन प्रसङ्ग आयो त्यो प्रसङ्गसँग यो कुरा फिटिकै मिलेन। प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरोध गरिरहँदा सत्तारूढ दल र सभामुखले उनीहरूसँग संवादको प्रयास गरेका छैनन्। एमाले संवाद बिना शान्त नहुने देखेपछि सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटा नै एमाले विभाजनमा मतियार बनेको आरोप लगाउँदै आएको एमाले सभामुखले बोलाएको बैठकपछि शान्त हुनेमा कतिपयले शंका गरेका छन्। सरकार पनि संसद बैठक कहिलेबाट सहज ढंगले सञ्चालन हुन्छ भन्नेमा अन्यलमा छ। संसद सहज सञ्चालन कहिले हुन्छ भन्ने प्रश्नको जवाब आफूसँग नभई प्रतिपक्षी दलका नेतासँग खोज्नुपर्ने जवाब प्रधानमन्त्रीले दिएका छन्। एमाले अवरोधका कारण दर्जनभन्दा बढी अध्यादेश कार्यसूचीमा चढेर पनि संसदमा पेश हुन सकेका छैनन्। उता अर्थमन्त्रीले पेश गरेको आर्थिक वर्ष 2078-79 को बजेट पनि अलपत्र छ। एमालेलाई शान्त पार्न उसले कारबाही गरेका र अहिले अर्कै पार्टीका सांसदको हैसियतमा रहेका 14 सांसदलाई कारबाही गर्नुपर्ने हुन्छ, जुन वैधानिक रूपमा पनि अब सम्भव देखिँदैन। यस्तो अवस्थामा अब कसरी संसद अघि बढ्ला र सरकारले सहज निकास खोज्ला, चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। प्रतिनिधि सभामा जारी अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटाले पहल थाल्नु भएको छ। सभामुख सापकोटाले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। संसद अधिवेशन सुरु भएसँगै प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमालेको अवरोधका कारण संसदले कारबाही अघि बढाउन सकेको छैन। छलफल र सहमतिकै आधारमा निकास निकाल्ने बताउँदै आउनुभएका सभामुख सापकोटाले भोलि संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई छलफलका लागि बोलाउनु भएको हो। गृहमन्त्री बालकृष्ण खाँडले अवरोधसँगै पछिल्लो राजनैतिक अवस्थाका बारेमा समेत छलफल गर्न सर्वदलीय बैठक बोलाउनु भएको जानकारी दिनुभयो। बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्षी दलका मान्यहरूको बीचमा चाहिँ संवाद भयो, तर सहमति जुट्न सकेका छैन। भोलि पनि सभामुखले अब सबै दलका नेताहरूलाई बोलाउनु भएको छ र विश्वास गरौँ भोलि दिउँसो बोलाउनु भएको छ। आज पनि सभामुख सापकोटाले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू र प्रतिपक्षी दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। सभामुखको भूमिकाप्रति असन्तुष्टि राख्दै एमाले लगातार संसदमा अवरोध गर्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन हुन नसक्ने संकेत गर्नुभएको छ। पछिल्लो पटक सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखराज भट्टलाई नै दिने तयारीमा रहनुभएका अध्यक्ष ओलीसँग उपाध्यक्ष भीम रावल रुष्ट बन्नु भएको छ। नेकपा विघटन भएपछि एमालेमा रहनुभएका पूर्व माओवादी केन्द्रका नेता भट्टलाई एमाले फागुन 23 गते सुदूरपश्चिम प्रदेशको इन्चार्ज तोकेको थियो। एमाले विभाजन हुनै लाग्दा 10 बुँदे कार्यान्वयनमा सहमति जुटेपछि माधव नेपाललाई साथ दिँदै आएका नेता रावल
एमालेमै रहनुभयो। तर अहिले अध्यक्ष ओलीले भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज कायम राख्ने भएपछि रावल रुष्ट बन्नु भएको छ। रावललाई उपाध्यक्षको हैसियतमा समन्वय गर्ने र सुदूरपश्चिम प्रदेशको अध्यक्षमा कर्णबहादुर थापा नै कायम हुने अध्यक्ष ओलीको निर्देशन रहेको छ। रावल 2075 जेठ 2 सम्म एमालेको सुदूरपश्चिम इन्चार्ज हुनुहुन्थ्यो। अध्यक्ष ओलीले आज बिहान उपाध्यक्ष रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेमवाङ, सुदूरपश्चिम इन्चार्ज भट्ट, प्रदेश कमिटी अध्यक्ष थापा सहितका नेताहरूसँग छलफल गर्नु भएको थियो। छलफलमा ओलीले रावललाई उपाध्यक्षको रूपमा नै काम गर्न र भट्टलाई इन्चार्जमा निरन्तरता दिनुपर्ने बताउनु भएको थियो। बालकोटमा भएको छलफलपछि रावलले आफू निकट सांसदहरूसँग छुट्टै छलफल गर्नु भएको थियो। ओली निकट नेताहरूले पूर्व माओवादी नेताहरूले सङ्कटमा साथ दिएकोले अन्याय गर्न नहुने बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 2 महिना पुग्नै लागेको छ, तर मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषदसम्म विस्तार गर्न नसकेको देउवा सरकार थप आलोचित बनेको छ। प्रधानमन्त्री देउवाले गठबन्धन दलहरूसँग मन्त्रीको नाम पटक पटक मागेका छन्, तर सत्ता सहयात्रीहरूले नाम भने दिन सकेका छैनन्। आन्तरिक समस्या बताउँदै आएका दलहरूले प्रधानमन्त्री देउवालाई सहज रूपमा काम गर्न दिँदैनन् भन्ने संकेतहरू देखा परेका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारलाई टालाटुली बटुलीको संज्ञा दिएका थिए। अर्थात् जोडजाड गरेर बनाइएको वर्तमान सरकार असफल हुने उनको आशय थियो। उनको यो भनाइलाई गलत साबित गर्छौ भन्ने दाबी गर्ने सत्तारूढ घटकहरू आन्तरिक किचलोमा फसेका छन्। उनीहरूले मन्त्री परिषद विस्तारका लागि मन्त्रीहरूको नामसम्म पठाउन सकेका छैनन्। प्रधानमन्त्री देउवाले पटक पटक मन्त्रीहरूको नाम दिन गठबन्धनका दलहरूलाई आग्रह गर्दै आएका छन्। भोलि अर्थात् अर्को साता मन्त्री परिषद विस्तार हुने बताउन नछाडेका गठबन्धन दलहरूकै कारण प्रधानमन्त्री देउवा असफल हुने दिशातर्फ अघि बढेका छन्। लगातार गठबन्धनको बैठक बस्यो तर पनि सहमति जुट्न सकेको छैन। गठबन्धनको बैठकमा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले मन्त्रीको नामावलीका लागि केही दिन कुर्न आग्रह गर्दै आएका छन्। एकीकृत समाजवादीले सुरुमा दल दर्ता, त्यसपछि प्रदेश र स्थानीय तहमा पार्टी प्रवेशको विषय देखाउँदै आएको थियो। अहिले एमालेले माधव कुमार नेपाल सहित 14 सांसदमाथि सर्वोच्च अदालतमा दायर गरेको मुद्दालाई एकीकृत समाजवादीले देखाउँदै आएको छ। संख्याको विषयमा झगडा छ, मन्त्रालयको विषयमा झगडा छ। 4 दलको गठबन्धनको बिचमा यो एकतालाई अझ मजबुत बनाउनुको क्रममा कुनै विवाद छैन। अहिले संसदमा यस्तो भइरहेछ, अध्यादेशहरू पेश गर्न पाइरहेको छैन। यस्ता केही समस्याहरू सल्टेपछि चाहिँ नि जानु राम्रो हुन्छ भनेर हामी 2-4 दिन हेरिरहेका छौँ। परिषद विस्तारमा ढिलाइ भएको चर्चा पनि चल्न थालेको छ। अझै दलहरू बीचको भागबण्डा पनि अर्को समस्या रहेको कतिपय नेताहरूले बताउने गरेका छन्। कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले गठबन्धनकै आन्तरिक समस्याका कारण ढिलाइ भएको स्वीकार गरेका छन्। माधवजीको जुन पार्टी बन्ने प्रक्रिया नै लामो लाग्यो, अझै त्यसमा अन्यल कायमै छ। त्यसले गर्दा उहाँले दिन सक्नु भएको छैन। अब जसपाले पनि दिन सकिरहेका छैन। आन्तरिक कुराहरू चाहिँ मिलाउन ढिला भएको छ। यसले गर्दा यो ढिला भएको छ। संख्यात्मक रूपमा मन्त्रालय बाँडफाँडमा सहमति बने पनि कुन मन्त्रालय कसको भागमा पर्ने टुङ्गाउन बाँकी छ। जनता समाजवादी पार्टीले एकीकृत समाजवादी र माओवादी सरह आफूले मन्त्रालयको संख्या पाउनुपर्ने दाबी गरेको छ। 5 मन्त्रालय लिन माओवादी केन्द्र सहमत बनेको छ। संसद अवरुद्ध छ। के एजेन्डाहरू अगाडि गए पनि त्यो एजेन्डा अझै बाँकी छ। सम्भवतः आज भएन भने भोलिसम्म भयो भने अब सहमति खोज्ने कोसिस हुँदैछ। त्यो भयो भने भोलि मन्त्री परिषद विस्तार हुन्छ। अरू कुनै कारण रोकिएन। अहिले एक राज्य मन्त्री सहित 4 मन्त्रालयले मन्त्रीहरू पाएको छ, जसमा अर्थमन्त्री एकीकृत माओवादीका जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भुसाल, कांग्रेसबाट गृहमन्त्रीमा बालकृष्ण खाँड र कानुन मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की छन्। बाँकी 21 मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवाकै काँधमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं।
नेकपा छाडेका प्रदेश 1 का 10 सांसदहरूको शनाखतलाई निर्वाचन आयोगले मान्यता दिएपछि प्रदेश 1 मा 5 दलीय गठबन्धनको सरकार बनाउने प्रयास थालिएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले शपथ लिएको 1 महिना नपुग्दै एमाले सरकार अल्पमतमा परेको छ। तर प्रदेशमा गठबन्धन दलका बीच ठोस निर्णय भएको छैन। तर गठबन्धनमा आबद्ध कांग्रेस, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी नयाँ सरकार गठनका लागि सैद्धान्तिक सहमतिमा छन्। कांग्रेसले चाहिँ प्रदेश नम्बर 1 को नेतृत्व गर्दाखेरि चाहिँ त्यो चाहिँ दलबीचको एकता अनि प्रदेश नम्बर 1 मा जाने राजनीतिक सन्देश सँगसँगै प्रदेश सरकारले जुन किसिमको स्थायित्व र चाहिँ भोलिको लागि एउटा चाहिँ दूरगामी आधारहरू तयार गर्न सक्छ, त्यो चाहिँ सबैभन्दा राम्रो प्रभावकारी र सकारात्मक नेतृत्व चाहिँ कुनै पनि कांग्रेस दिन सक्छ भन्ने हाम्रो आफ्नो जिकिर रहेको छ। नेकपा एकीकृत समाजवादीले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने बताइरहँदा नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन हुने दावी गरेको छ। प्रदेश 1 मा 93 सांसद छन्। बहुमतका लागि 46 सांसद आवश्यक पर्दछ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को टोलीले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्यो। एमसीसी को उपाध्यक्ष फातेमा सुनमार नेतृत्वको टोलीले प्रधानमन्त्री सहित दलका नेताहरूसँग गरेको भेटवार्ता खासै उपलब्धिमूलक हुन भने नसक्ने संकेतहरू देखा परेका छन्। अर्थात् एमसीसी परियोजनाबारे अमेरिका नेपालसँग थप छलफल गर्ने पक्षमा छैन। फातिमाको नेपाल भ्रमणपछि एमसीसी लागू हुने वा नहुने अब निर्णायक मोडमा छ। एक रिपोर्ट। एमसीसी की उपाध्यक्ष फातिमा सहितको टोलीले एमसीसी परियोजना नेपालले लागू गर्ने वा नगर्ने बारे धारणा बुझ्न 4 दिने नेपाल भ्रमण गर्यो। भ्रमणको पहिलो दिन बिहिबार नै उपाध्यक्ष फातिमा सहितको टोलीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्यो। शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता भयो। त्यसपछि उपाध्यक्ष फातिमाले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई, आइतबार लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतसँग छलफल गरिन्। तर सबैले आन्तरिक छलफल गरेर निर्णय दिने जानकारी गराएका छन्। यो सँगै अमेरिकाले अब एमसीसी बारे थप छलफल नगर्ने प्रश्न पारेको छ। सम्भवतः अमेरिकाले जो नेपाल पक्षका मान्छेहरूले अमेरिकालाई जसले ब्रिफिङ गरे, जसले यो त हामी कमा फुली स्टपै चेन्ज नगरिकन पास गरिदिन्छु भने उनीहरूको पनि अब विश्वसनीयता खस्केको अवस्था हो। र अमेरिकाले एउटा नेपालको के भन्छ तपाईँको विकास सहयोगमा अमेरिका कसरी अब चाहिँ इन्भल्भ हुने भन्ने कुरामा यसबाट नयाँ उसबाट यसलाई फिर्ता लिएर एमसीसीलाई तत्काल फिर्ता लिएर एउटा विकासको रणनीतिको नयाँ बाटोबाट जाने सम्भावना त हुन सक्छ। नेपाल सरकारकै चाहनामा अमेरिकाले एमसीसी अन्तर्गत 56 अर्ब रुपैयाँ भन्दा बढी रकमको सहयोग दिने घोषणा गरेपछि त्यसको नेपालमा स्वागत गरियो। तर बिस्तारै एमसीसी परियोजनाबाट नेपालमा विवाद सुरु भयो। उक्त सहयोग परिचालन गरे नेपालमा अमेरिकी सेना आउँछ भन्ने जस्ता हल्ला चल्यो। त्यो अहिले पनि कायम नै छ। त्यसबारे प्रश्न पार्न नेपालले एमसीसीलाई पत्राचार गर्यो। एमसीसीले पटक पटक सैन्य गतिविधि नरहेको भन्दै प्रश्न पार्दै आएको छ। उपाध्यक्ष सुमारको भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदबाट अनुमोदन गराउन राजनैतिक छलफल जारी राखेको बताएका छन्। देउवा नेतृत्वकै सरकारका पालामा सन् 2017मा नेपाल र अमेरिका बीच एमसीसीमा हस्ताक्षर भएको थियो। दलभित्रै चर्को विरोध खेपिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुमारसँगको भेटमा आफू राष्ट्रिय सहमतिको पक्षमा रहेको बताएका छन्। सत्तारूढ गठबन्धनका अर्का घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी सुरक्षासँग सम्बन्धित नरहेको भए मात्रै अनुमोदन गर्न सकिने भन्दै आश्वस्त हुन खोजेका छन्। विपक्षी नेकपा एमालेका नेता केपी शर्मा ओलीले भने सरकारको नेतृत्व गर्दा विगतको सरकारले गरेको उक्त सम्झौता अघि बढाउने प्रयास आफूले गरेको भए पनि अहिले सत्ता गठबन्धनको निर्णय हेरेर एमालेले धारणा तय गर्ने बताएका थिए। दलहरूको एकजुटता नदेखेको अमेरिकाले नेपालसँग सम्बन्धलाई पुनर्परिभाषित गर्न सक्ने कतिपय जानकारहरू बताउँछन्। नेपाली जनमत बुझेर अहिलेलाई पास जस्ता तसै गर्ने भने अब भोलिलाई चाहिँ अब अर्को उताको सेन्टरमा कुरा गरेर संशोधनको लागि तयार भएर
गरोस् र दुई देशको बीच सम्बन्ध संशोधित परिमार्जित नेपाली जनताको मतलाई कदर गर्ने किसिमले जाओस्। अमेरिकाका कतिपय कूटनीतिज्ञहरूले नेपाल आफ्नो स्वार्थभन्दा छिमेकीको स्वार्थमा केन्द्रित रहेको अनौपचारिक रूपमा बताउने गरेका छन्। अमेरिकाले नेपालसँगको पुरानो सम्बन्ध कायम राख्न ठूलो परियोजना अघि बढाउन खोजेको देखिन्छ। एमसीसी अमेरिकाको दुवै सदनबाट पारित भएर आएको हो र अमेरिका नेपालको संसदले पनि अनुमोदन गरोस् भन्ने चाहना राख्छ। तर नेपालमा बढ्दो विवाद भएपछि अमेरिका हच्किएको छ। यदि नेपालले एमसीसी बारे निर्णय दिन नसके अमेरिकाले फिर्ता लैजाने संकेत गरेको छ। सङ्खुवा सभाको मादै नगरपालिका वडा नम्बर 1 ममलिङको खोलागाउँमा एकै परिवारका 6 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। प्रादेशिक प्रहरी कार्यालयले सङ्खुवासभाको चैनपुरमा पत्रकार सम्मेलन गरी अभियुक्त 25 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा घटना र अभियुक्तको बारेमा प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार विसीले अभियुक्त कार्कीले नातामा ठूलो बुबा पर्ने तेजबहादुर कार्कीलाई मात्र मार्न खोजेको तर अरू परिवारका सदस्यहरूले पनि देखेपछि प्रमाण मेटाउन उनीहरूलाई पनि मारेको स्वीकार गरेको जानकारी दिनुभयो। कोही मान्छे के बोल्न सक्दैन। त्यहाँ घटना घटेको पश्चात यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा छ, त्यहाँ 3-4 घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेको मृतकको घर, अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर, त्यो 3टा घर त्यहाँ रहेको अलिक अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। गत सोमबार तेजबहादुर सहित उनकी श्रीमती कमला र रञ्जनाको एउटै मुङ्ग्रोले हत्या गरेको अभियुक्त लोकबहादुरले स्वीकारेका छन्। त्यस्तै 8 वर्षीय दिपेन र 5 वर्षीय गोमालाई लखेटेर हत्या गरेको खुलेको छ। उक्त घटनापछि तेजबहादुरको घर आएका अभियुक्त लोकबहादुरले सुँगुरलाई चारो पकाउँदै गरेको 84 वर्षीय पार्वताको भित्तामा टाउको ठोकाएर हत्या गरेको पाइएको डीआईजीबीसीले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले पूर्व सरकारले अघि बढाएको केही कार्यक्रम अनावश्यक भएकोले हालै संसदमा पेश गरेको बजेट विधेयकमा हटाइएको बताउनु भएको छ। आज बजेटका विषयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री शर्माले बजेटको आकार घटाउन र राज्यको दायित्व पूरा गर्न अनावश्यक कार्यक्रम हटाइएको प्रश्न पार्नु भएको छ। उहाँले आवश्यकताका केही कार्यक्रम बाहेक पुरानै बजेटको कार्यक्रम निरन्तरता दिएको तथा स्वदेशी उद्योगलाई संरक्षण गर्ने गरी केही करको दर हेरफेर गरेको जानकारी दिनुभएको छ। बजेट वितरणमुखी भएको भन्ने आरोपको खण्डन गर्दै अर्थमन्त्री शर्माले राज्यको दायित्व पूरा गर्दै दीर्घरोगी तथा राजनीतिक आन्दोलनका योद्धाहरूलाई सहयोग गर्न मात्र खोजेको तर्क गर्नुभयो। वितरणमुखी बजेट भयो कि भनेर हामीले दुईटा पक्षमा जो रोगले ठुलो एउटा ग्रस्त भएको सङ्कटमा परेको एउटा पक्ष राज्यको दायित्व हो। संविधानले भनेको छ सम्पूर्ण स्वास्थ्य मौलिक अधिकारको रूपमा भनेको छ, तर औषधि खान नपाउने जो अवस्था सिर्जना भएकाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। अब हरेक महिना 10% पुँजीगत खर्च गर्ने भन्दै उहाँले पुँजीगत खर्चको अनुगमन गर्न संयन्त्र बनाउने पनि जानकारी दिनुभयो। लोड व्यवस्थापनका लागि अर्ध जलाशय र जलाशययुक्त आयोजना नै आजको आवश्यकता भएकोले सरकारले यस्ता आयोजनामा कर छुट दिएर विदेशी लगानी आकर्षित गर्ने बताउनुभयो। आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक वृद्धि दरलाई 7% पुर्याउने उहाँको दाबी थियो। धेरै अब हामीलाई पीआरआर र जलाशयको आवश्यकता छ। त्यस्ता जलाशय रिजर्भायर अथवा पीआरआर प्रोजेक्टहरूलाई प्राथमिकता दिएर 200 मेगावाट भन्दा माथि एउटा निश्चित अवधिसम्म उहाँहरूलाई आवश्यक प्रविधि भित्र्याउनका लागि पनि सहयोग पुर्याउने, कर छुट दिने। अर्थमन्त्री शर्माले शुक्रबार 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधन बजेट प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 जारी भएसँगै स्वास्थ्य संस्थाहरूले मात्रै एम्बुलेन्स सञ्चालनको अनुमति पाउने भएका छन्। तर अस्पतालहरूका एम्बुलेन्सले मात्रै धान्न नसक्ने जानकारहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले भने निर्देशिका कार्यान्वयनमा आएसँगै आम नागरिकले सहज सुविधा पाउने दावी गरेको छ। एक रिपोर्ट।
अहिले देशभर 6500 भन्दा बढी एम्बुलेन्स निजी स्तरबाट सञ्चालित छन्। स्वास्थ्य मन्त्रालयको नयाँ एम्बुलेन्स निर्देशिका अनुसार अब स्वास्थ्य संस्था र अस्पतालहरूले मात्रै एम्बुलेन्स सञ्चालन गर्न पाउनेछन्। निजी स्तरका यी एम्बुलेन्सहरूको व्यवस्थापन अब कसरी होला त? र आम नागरिकले एम्बुलेन्सको जुन भाडामा गुनासो गरिरहेका छन् उनीहरूले राहत कसरी पाउलान् त? मानिसको जीवन मरणसँग जोडिएको संवेदनशील साधन एम्बुलेन्स सरकारको मापदण्ड अनुरूप सञ्चालित छैन। देशभर निजी क्षेत्रबाट मात्रै सञ्चालित 6500 भन्दा बढी एम्बुलेन्स मध्ये अधिकांशले न्यूनतम मापदण्ड समेत पालना गरेका छैनन्। त्यही मापदण्ड र गुणस्तर नियमन गर्न स्वास्थ्य मन्त्रालयले गत भदौ 17 गते राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 जारी गरेको छ। निर्देशिका अनुसार अब एम्बुलेन्समा अनिवार्य रूपमा 4 व्हील ड्राइभ, पावर स्टियरिङ, सस्पेन्सन चेन सिस्टमको हुनुपर्ने, क र ख वर्गको एम्बुलेन्सका लागि एचए एवं नर्स अनिवार्य हुनुपर्ने, एम्बुलेन्स चालकले जनस्वास्थ्य तालिम लिएको हुनुपर्ने उल्लेख छ। क र ख वर्गको मात्रै एम्बुलेन्स सञ्चालन गर्ने स्वास्थ्य संस्थाहरूलाई हामीले वितरण गर्ने। त्यस्तै अब एम्बुलेन्स चलाउनलाई हस्पिटलहरू र स्वास्थ्यसँग सम्बन्धित जुन संस्थाहरू छन् त्यो संस्थाहरूले मात्रै एम्बुलेन्स सञ्चालन गर्न पाउने। साथै क र ख वर्गको एम्बुलेन्सका लागि मात्र राजस्व छुटको सिफारिस गरिने उल्लेख छ। नेपालमा अहिले सबैजसो एम्बुलेन्स सहकारी, स्थानीय क्लब, सामाजिक संस्था, अस्पताल, टोल सुधार समिति, गुठीले सञ्चालन गर्दै आएका छन्। तर एम्बुलेन्स सेवाप्रति नागरिकको गुनासो अत्यधिक छ। एम्बुलेन्सको भाडा मनलाग्दी भएको, समयमै एम्बुलेन्स नपाएको र दुर्गममा एम्बुलेन्स सेवा कठिन लगायतको गुनासो व्यापक छ। स्वास्थ्य मन्त्रालयले यसअघि पनि एम्बुलेन्स मापदण्ड बनाएको थियो, तर मापदण्ड कागजमै सीमित हुँदा एम्बुलेन्स सेवा गुणस्तरीय थिएन। अहिले एम्बुलेन्स निर्देशिका जारी भए पनि कार्यान्वयनमा चुनौती देखिने भएको छ। एम्बुलेन्स सञ्चालक तथा चालकहरूले एम्बुलेन्स निर्देशिका 2078 ले एम्बुलेन्स सञ्चालनमा अस्पताल तथा मेडिकल कलेजको सिन्डिकेट हुन सक्ने भन्दै विरोध गरेका छन्। प्राइभेट सेक्टर जस्तै मेडिकल कलेजहरू जस्तै भोलि चाहिँ गरिब जनताले उपचार गर्न नसक्ने हस्पिटल हुन्छ भने यो एम्बुलेन्स चल्न पनि अबको 3-4 वर्षमा चाहिँ गरिब जनताले एम्बुलेन्स चल्नलाई पनि कुनै एकादेशको कथा हुने चाहिँ यो सिन्डिकेटले चाहिँ बुझेको छ। हाल सञ्चालित 6500 एम्बुलेन्सको व्यवस्थापन नगरी एम्बुलेन्स निर्देशिका जारी गर्दा समस्या देखिने भन्दै सरकारको जारी निर्देशिकाले सर्वसाधारणले सहज एम्बुलेन्स नपाउने स्थिति आउन सक्ने कतिपयको टिप्पणी छ। देशैभरका साथीहरूले गाउँमा भएको बिरामीलाई हस्पिटल ल्याउने, जिल्लामा भएको बिरामीलाई केन्द्रमा रेफर गर्ने, यसरी बोकिरहेछौँ। अब डक्टरको सिफारिस र स्वास्थ्य केन्द्रको सिफारिस भएर मात्रै बिरामी बोक्न पाउने नियम भयो भने घरमा भएको बिरामीलाई चाहिँ कुन डक्टरले रिफर गर्ला के? यसअघि सरकारले एम्बुलेन्सको भाडा प्रति किलोमिटर 40 रुपैयाँ तोकेको थियो, तर हालै जारी निर्देशिकामा भाडा तोकिएको छैन। अहिले सञ्चालित अधिकांश एम्बुलेन्सहरू ग वर्गका रहेका छन्। अब यी ग वर्गका एम्बुलेन्सलाई कि त स्तरोन्नति गरेर क र ख वर्गमा परिणत गर्नुपर्ने हुन्छ कि भने एम्बुलेन्सको रूपमा सञ्चालन गर्न पाइँदैन। एम्बुलेन्स सञ्चालनलाई व्यवस्थित बनाएर सरकारले आम नागरिकको सुविधालाई मध्यनजर गर्दै यो कार्यान्वयन गर्न आवश्यक छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाल खेलकुद पत्रकार मञ्चको 26औं स्थापना दिवसका अवसर पारेर न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्ट मुकुन्द दाहाललाई सम्मान गरिएको छ। अग्रज पत्रकार दाहालले 25,000 रुपैयाँ नगद पुरस्कार पनि पाउनु भएको छ। खेलकुद पत्रकार मञ्चले गरेको हरेक वर्ष स्थापना दिवसका अवसरमा अग्रज पत्रकारलाई सम्मान र युवा पत्रकारलाई पुरस्कृत गर्दै आएको छ। सम्मानित न्युज 24 कर्मी दाहालले पत्रकारितामा गरेको सङ्घर्षको सम्झना गर्दै युवा पुस्ताले सम्मान गरेकोमा खुसी व्यक्त गर्नुभयो। र अब पनि यो सम्मानले मलाई अझ बढी यस क्षेत्रप्रति समर्पित रहने गरेको स्थान त्यसको लागि म खेलकुद पत्रकार मञ्चप्रति आभार व्यक्त गर्दछु।
दाहाल नेपाल खेलकुद पत्रकार मञ्चको संस्थापक सदस्य समेत हुनुहुन्छ। त्यस्तै सुमन बमोजिम युवा खेल पत्रकारिता पुरस्कारबाट गोविन्द राज नेपाल पुरस्कृत हुनुभएको छ। उहाँले 50,000 रुपैयाँ बराबरको ल्यापटप प्राप्त गर्नुभएको छ। उहाँले पुरस्कारले पत्रकारिता यात्रा अगाडि बढाउन अझ हौसला मिलेको बताउनु भयो। कार्यक्रममा उपस्थित नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद पत्रकारिताको विकासमा मञ्चको भूमिकाको प्रशंसा पनि गर्नुभएको थियो। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 71.43 अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचकको वृद्धिसँगै परिसूचक 2,947 अङ्कमा कायम भएको हो। आइतबार 9 अर्ब 44 करोड रुपैयाँको शेयर किनबेच भएको छ। कारोबार रकम गत बिहिबारको तुलनामा बढी हो। गत बिहिबार 7 अर्ब 5 करोडको शेयर किनबेच भएको थियो। म्युचुअल फन्ड बाहेक सबै समूहमा हरियाली छाएको छ। बैंकिङ 24 अङ्कले, विकास बैंक 273 अङ्क, फाइनान्स 114 अङ्क, होटल तथा पर्यटन 77 अङ्क, जलविद्युत 213 अङ्क, लगानी 2 अङ्क, जीवन बीमा 297 अङ्क, उत्पादन 279 अङ्क, माइक्रो फाइनान्स 113 अङ्क, निर्जीवन बीमा 424 अङ्क, अन्य 18 अङ्क र व्यापार समूह 42 अङ्कले बढेको छ। कारोबारमा आएका 171 कम्पनीको शेयर मूल्य बढेको छ भने 12 कम्पनीको मात्रै घटेको छ। 2 कम्पनीको मूल्य भने स्थिर रहेको छ। आइतबार 1 दर्जन बढी कम्पनीको मूल्य 10% को हाराहारीमा बढेको छ। हिमालयन पावर पार्टनर, सिनर्जी पावर, गाँधी ग्रुप, शिवश्री हाइड्रो पावरको मूल्य पनि 9.5% भन्दा धेरैले बढेको छ। कारोबारका आधारमा अरुण भ्याली हाइड्रो पावर अग्रस्थानमा रह्यो। सो कम्पनीको 73 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाल राष्ट्रिय महिला फुटबल टिम र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा आइतबार भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशसँग गोल रहित बराबरी खेलेको हो। नेपालले घरेलु मैदानमा गोल गर्ने केही अवसर पाए पनि फिनिसिङ भने गर्न सकेन। यसअघि पहिलो मैत्रीपूर्ण खेलमा नेपालले 2-1 गोल अन्तरले जितेको थियो। यसअघि सन् 2019 मा भएको ओलम्पिक छनौटमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाल र बंगलादेश बीच अहिलेसम्म 8 वटा खेल हुँदा नेपाल अपराजित छ। दोस्रो खेलमा मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 3 जना खेलाडी परिवर्तन गरेका थिए। पहिलो हाफमा दुवै टोलीले गोलका केही अवसर बनाए पनि सदुपयोग भने गर्न सकेनन्। नेपालको सरू लिम्बू र विमला चौधरीले गोलको अवसर पाए पनि फिनिसिङ राम्रो हुन सकेन। दोस्रो हाफमा नेपालले 2 खेलाडी परिवर्तन गरे पनि गोल गर्न सकेन। नेपाल र बंगलादेश अब एएफसी महिला एसियन कप छनौट खेल्न उज्बेकिस्तान जानेछन्। नेपाल समूह एफमा छ। यस समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। नेपालले पहिलो खेल असोज 2 गते फिलिपिन्ससँग खेल्नेछ भने दोस्रो खेल असोज 5 गते हङकङसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष भारतमा हुने एसिया कपमा छनौट हुनेछ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको आजको बैठकमा पनि एमालेको अवरोध, संसद अवरोधबारे प्रमुख प्रतिपक्षी दललाई सोध्न प्रधानमन्त्रीको जवाफ। भोलि सर्वदलीय बैठक बोलाइयो। कारबाहीको सूचना जुन दिएका छौं त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न। सत्तारूढ गठबन्धन बीच मन्त्रिपरिषद विस्तारमा जुटेन सहमति। थप छलफल गर्ने एकीकृत समाजवादी र जसपाले मन्त्रीहरूको नाम दिन सकेनन्। भोलिसम्म भयो भने अब सहमति खोज्ने कोसिस हुँदैछ। त्यो भयो भने भोलि मन्त्रिपरिषद विस्तार।
राजनीतिक भेटघाट सकेर एमसीसी उपाध्यक्षको टोली स्वदेश फर्कियो। सम्झौता कार्यान्वयनमा चासो नदेखाए सहयोग फिर्ता लैजाने अमेरिकी सङ्केत। तत्काल फिर्ता लिएर एउटा नयाँ विकासको रणनीतिको नयाँ बाटोबाट जाने सम्भावना छ। आर्थिक वर्ष 2078-79 बजेटमा अनावश्यक कार्यक्रम हटाइएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। वितरणमुखी आरोपको खण्डन। र बङ्गलादेशसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल गोलरहित बराबरीमा रोकियो। पहिलो खेलमा 2-1 ले जितेको नेपाल दोस्रोमा भने गोल गर्नबाट चुक्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।